गुड मर्निङ यहाँ सबैजनालाई हजुरहरूको अगाडि म फेरि आज आइरहेछु। आज चाहिँ यो इमर्जेन्सी सर्भिसेसको बारेमा एक दुईवटा कुरा राख्न चाहन्छु। र आज किन आयो भनेर सबैजनाले सोच्दो होला। यो ड्युरिङ द टाइम अफ पेन्डेमिक, अब यो यति बेला महामारी परिरहेछ, यो मान्छे ले के हो भनेर जस्तो लाग्छ होला सबैजनाले। मलाई धेरै फोन पनि आयो, मेसेजहरू पनि आयो है। यो चाहिँ कस्तो हो भने मान्छेले अरू बेला जब यो पेन्डेमिक नहुँदा चाहिँ मान्छेलाई याद हुँदैन रहेछ, र जब पेन्डेमिक हुँदा चाहिँ यो एक्चुअल के हो भनेर र हामीले यो जुन चाहिँ इमर्जेन्सी सर्भिसलाई हामीले सुरु गर्ने भन्ने एउटा भावना लिएर आएको म र हजुरहरू सबैजना यो इमर्जेन्सी स्टार्ट गर्नुको लागि के गर्ने, कसो गर्ने र यसलाई कसरी अगाडि बढाउने र यो अर्गनाइजेसनमा के हुन्छ, कस्तो हुन्छ भनेर म एक दुईवटा कुरा ब्रिफमा म राख्छु। र यो सबैजनाले राम्रोसँग सुनिदिनुहोस् र एट द एन्डमा यो सेयर पनि गरिदिनुहोस्, किनभने यो सबै मान्छेकोमा पुगोस् र यो अर्गनाइजेसन भनेको के हो भन्ने होस्। किनभने धेरै मान्छेलाई यसमा डाउट पनि छ, यसमा आइडियाजहरू पनि छैन र यो कस्तो हुन्छ भनेर मैले चाहिँ तपाईँहरूको अगाडि यो भन्न चाहेको। बेसिकली यो चाहिँ के हो भने इट्स कुनै पोलिटिक्ससँग मतलब छैन यसलाई, नो पोलिटिकल एफिलिएसन है। अब यसमा कुनै डिस्क्रिमिनेसन छैन, अब प्रफिट पनि छैन यसमा। र यो चाहिँ सबैजनाले, चाहे पोलिटिक्सको मान्छे पनि होस्, चाहे कुनै पनि टाइपको मान्छेले यसमा जोइन गर्न सक्नुहुन्छ, एज लङ एज तपाईँहरूले भोलिन्टियरी गर्नु चाहनुहुन्छ भने। किनभने यो चाहिँ प्रफिटेबल होइन र यसमा चाहिँ यु हेभ टु गिभ सर्टन एमाउन्ट अफ टाइम, र यो टाइम कसरी दिने भनेर हामीले आफै अर्गनाइज गर्ने हो। र म यसको बारेमा सबै म भन्दै जान्छु है। र फर्स्ट थिङ चाहिँ म के भन्नु चाहन्छु भने यो एक दुईवटा हाम्रोमा चाहिँ अहिलेसम्म चाहिँ अब एनडिआरएफ भन्नेहरू छ, यिनीहरू चाहिँ सबै पेड हो र अहिलेसम्म हाम्रोमा भोलिन्टियरी गर्ने पनि धेरै छ मान्छे, तर दे आर नट ट्रेन्ड। र हाम्रो चाहिँ यो अर्गनाइजेसन चाहिँ कस्तो हुनु पर्यो भने यो चाहिँ दे आर वेल ट्रेन्ड, क्वालिफाइड, र दे क्यान ह्यान्डल एज गुड एज प्रोफेसनल कुनै पनि अर्गनाइजेसनलाई ब्याकअप गर्नुको लागि हो यो। र एक दुईवटा इक्जाम्पल दिन्छु म है। एउटा त फर्स्ट वर्ल्ड कन्ट्रिजमा, कुनै पनि डेभलप कन्ट्रिजमा यो उनीहरूले पहिल्यैदेखि गरेर आइरहेको थियो। अन्त रिसेन्टली यो कोभिड-19 भएपछि भुटानमा पनि उहाँले डिसुप भन्ने सुरु गर्नुभयो है। र यो चाहिँ अफिसियली किङले पनि लन्च गर्नुभएको थियो। र यसमा चाहिँ के अरे रेजिस्ट्रेसन, भोलिन्टरी रेजिस्ट्रेसन कतिजनाले भर्यो भन्दाखेरि 2520 जनाले चाहिँ दे वान्टेड टु भोलिन्टियर, अगाडि आएर भोलिन्टियर गर्नु चाहनुभयो। तर सबै एकैतालमा नगर्नु सकेकोले 399 जनालाई चाहिँ उहाँहरूले 3 हप्ताको लागि पुरा ट्रेन गरेर कि भोलिको दिनमा कुनै पनि एक्जिस्टिङ उयोमा, जस्तै यो कमब्याक गर्नुको लागि कुनै पनि हेल्थ होस्, चाहे पनि उनीहरूले रेस्क्युमा होस्, उहाँहरूलाई ट्रेनिङ दिनुभयो 3 हप्ताको लागि। र अहिले उहाँहरू 399 इन्क्लुडिङ प्रिन्स उगेन जिग्मी, उहाँ पनि वान अफ द मेम्बर्स हुनुहुन्छ। र यो कुरा चाहिँ हामीले अब कसरी हुन्छ हामीले इम्प्लिमेन्ट गर्नु चाहेको। र यो चाहिँ सुदीप प्रधानको मात्रै हुँदैन, यो सबैजनाको हो। यो अर्गनाइजेसन भनेको चाहिँ देयर इज नो क्लासिफिकेसन, देयर इज नो डिस्क्रिमिनेसन, र यो चाहिँ सबैजनाको लागि हो। र सबैजनाले, देयर इज नो एज बार पनि हुँदैन यसमा धनी गरिब यसमा के पनि हुँदैन। र यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ के को लागि हो भने यो जब हामीलाई एक अर्कामा हेल्प गर्नुपर्छ है। अब कोही बेला चाहिँ
अब ल्यान्डस्लाइड हुँदाखेरि नभए अर्थक्वेक हुँदाखेरि नभए कुनै मेडिकल इमर्जेन्सिजमा हुन्छ है, कोही बेला स्टर्महरू फ्लडहरू आउँदाखेरि हुन्छ, जस्तै ल्यान्ड सर्चहरू हुन्छ, अब रोड एक्सिडेन्ट्सहरू हुन्छ, यो धेरै कुराहरूमा यसमा हुन्छ र यो चाहिँ प्रोफेसनली ट्रेन गर्नुपर्छ। र यसमा यो चाहिँ कस्तो खालके हो भने यसले चाहिँ कसैलाई ब्याकअप गर्ने र ब्याकअप कसलाई गर्छ भने एडिसनल यो फोर्स जस्तो हो, जस्तै पुलिसलाई, डिजास्टर म्यानेजमेन्टलाई, फायर डिपार्टमेन्टलाई, हेल्थ डिपार्टमेन्टलाई, कुनै कम्युनिटी इन्भल्भमेन्ट हुने र इन्सुरेन्स कम्पनी, तर इन कन्सल्टेसन विथ देम एन्ड मेट्रोलोजिकल डिपार्टमेन्ट पनि हो। किनभने भोलिको दिनमा कहिले जस्तै अब यसपालि यो के अरे उडिसामा जुन चाहिँ के अरे डिजास्टर भयो, यो वेस्ट बेङ्गल र उडिसा, त्यति बेलाको लागि चाहिँ मेट्रोलोजिकल उयोबाट पहिल्यै हामीले इन्फर्मेसन लिएर सो यसलाई कसरी हामीले ट्याकल गर्ने भन्ने यो एउटा टिमवर्क हो। र यसलाई चाहिँ के भन्यो भने हामीले चाहिँ कसरी हुन्छ, हामीले चाहिँ हाम्रो कम्युनिटीलाई डिफ्रेन्स बनाउने र उहाँहरूलाई हामीले केही दिएर हाम्रो तर्फबाट हामीले के दिनुसक्छ, लिनु होइन, हामीले के दिनुसक्छ भन्दाखेरि कुनै कन्ट्रिब्युसन जुन चाहिँ कुरो चाहिँ हामीले इट विल बी वर्थ अ लाइफ टाइम। एउटा भोलिन्टियर गरेर एउटा पैसा पाउँदैन, यसमा एउटा टाइम दिनु पऱ्यो, यसमा के अरे कन्ट्रिब्युट गर्नु पऱ्यो। र यो भनेको धेरै कुरामा यसमा के अरे नोक्सान पनि छ, नाफा पनि छ। त्यसले गर्दाखेरि अब कतिजना मलाई हिजो मैले वाट्सएप ग्रुप खोल्छु भनेर एउटा सानो मैले मेसेज गरेको थिएँ, तर त्यहाँनिर धेरै मान्छे आयो कि भोलिको दिनमा हामीले वाट्सएप ग्रुपमा उहाँहरूलाई के अरे एकोमोडेट गर्नुसक्छ जस्तो लागेन। र फेसबुकमा जुन चाहिँ मैले दुइटै लिएको थिएँ, फेसबुक र फेसबुकमा गरेर र यसलाई कसरी सुरु गर्ने भन्दा, किनभने हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङ, सिलिगुडीबाट धरि पनि दार्जिलिङ कालिम्पोङबाट पनि मान्छे इन्ट्रेस्टेड मान्छेले हामीलाई पठाएको छ। र यो चाहिँ एक अर्कामा देयर इज नो जोग्राफिकल बााउन्ड्रिज। यो चाहिँ अब हामीले एउटा सिक्किममा सुरु गर्छौँ, तर सँगसँगै हामीले दार्जिलिङ, कालिम्पोङ, सिलिगुडी कसैलाई पनि हेल्प चाहियो भने, हामीले ट्रेनिङदेखि लिएर के पनि हेल्प चाहियो भने, उहाँलाई नलेज चाहियो भने हामीले यो पनि प्रोभाइड गरेर हामीले मिलेर, जस्तै अब दार्जिलिङबाट हाम्रो रक क्लाइम्बिङहरू HMI-बाट हामीले सिक्नु पर्ला, हाम्रो त्यहाँको एक्सपर्ट ल्याएर हामी सिकौँला। जस्तै अब रिभर रेस्क्युमा जस्तै तारखोलाबाट साइला भाइ, शान्ति बहिनीहरू हुनुहुन्छ, उहाँहरू एक्सपर्ट हुनुहुन्छ। उहाँहरूसँग मिलेर सबैजनाले हरेक जग्गाको हरेक हामीले यो चाहिँ एक अर्कामा नलेज सेयर गरेर यो कसरी हामीले सुरु गर्ने भन्ने हो। र यसमा को हुनु, यहाँको मेम्बर हुनु सक्नुहुन्छ भने फर्स्ट थिङ त यो जुन चाहिँ छ हाम्रो इट विल बी अ जोइन्ट भेन्चर। यो चाहिँ हामी सरकारसँग मिलेर गर्न चाहन्छौँ, यो कुनै पोलिटिकल एफिलिएसन हुँदैन। र यो जोइन्ट भेन्चरमा चाहिँ सरकार र पब्लिकको पार्टिसिपेसन हो। अब उहाँहरूले कस्तो, हामीले अप्रोच गर्छौँ सरकारलाई विदिन अ सर्ट टाइम, उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको के इन्ट्रेस्ट छ, वेदर उहाँहरू यसमा जोइन गर्नु चाहनुहुन्छ कि हुँदैन, र उहाँहरूको र हाम्रो अन्डरस्ट्यान्डिङ पब्लिक, सिभिल सोसाइटी र सरकारको के छ। अब वेदर हामीले मिलेर गर्ने हो भने त विल ब्याक देम अप, नो प्रब्लम है। होइन भने पनि हामीले एउटा सिभिल सोसाइटीले हाम्रो आफ्नो पाराले एउटा सानो भए पनि गर्छौँ। र यसमा हाम्रो मेम्बर चाहिँ धेरै बेसी हुँदो रहेछ र सबैलाई हामीले फर्स्टमा एकोमोडेट गर्नु सक्दैन होला, तर हाम्रो विचारमा अब कसरी हुन्छ, 200-300 कति हुन्छ, हामीले यो चाहिँ हाम्रो बिचमा सल्लाह गरेर र कतिजना यहाँनिर एकोमोडेट गर्नु सक्छौँ र यो पाराले हामीले सुरु गर्छौँ। र ट्रेनिङहरू पनि त्यस्तै पाराले सुरु गर्छौँ। र म सबैको बारेमा भन्दै जान्छु है। र यसमा को जोइन गर्नु सक्नुहुन्छ भने अब एजुकेसनिस्टहरू, अब टिचरहरू है, अब के अरे पुलिसको, फायर ब्रिगेडको उहाँहरू पनि यहाँको मेम्बर हुँदा हुन्छ, तर उहाँहरूले आएर काम गर्नुपर्छ भनेको छैन, तर उहाँहरूले ट्रेनिङ दिनु पनि सक्नुहुन्छ। भोलिको दिनमा कहीँ बुस फायर भयो अरे, न कहीँ घरमा उहाँहरूलाई ब्याकअप गर्नुको लागि उहाँ 3 जना हुनुहुन्छ भने हामीले पनि 3 जना पठाएर 6 जना भएर मिलेर काम गर्नु सक्छ भन्ने यो हाम्रो उयो। र हेल्थ प्रोफेसनल्स जस्तै डक्टर्स, नर्सेस, प्यारामेडिक्स, फर्स्ट एडर, र हामीले हाम्रो 1-2 जना राम्रो मान्छेहरूले
डक्टर्सहरूले पनि हामीलाई इन्ट्रेस्ट देखाउनु भयो र उहाँहरू पनि भेरी लाइक माइन्डेड हुनुहुँदो रहेछ र उहाँहरूले पनि हामीलाई इन्ट्रेस्ट देखाउँदा हामीले पनि उहाँहरूलाई कन्सिडर गर्छौँ र यसमा जस्तै हामीले चाहिँ के भनेको छौँ भने सबै सिक्किममा ओभर द एज अफ 16 इयर्स हामीले सबैलाई फर्स्ट एड र सिपिआरको ट्रेनिङ दिन्छौँ जसलाई विलिङ छ। र यो कुरो भन्ने चाहिँ कस्तो हो भने ट्रेनिङ लिएर यो केही पैसा पनि दिनु परेन, फ्री हो एन्ड इट विल बी युजफुल टु एनी वान। है भोलिको दिनमा आफ्नै घरमा पनि इमर्जेन्सी पऱ्यो भने अलिकति कसरी हुन्छ उहाँले आफूलाई काम राखेर त्यो इमर्जेन्सीलाई ट्याकल गर्नु सिक्छ भनेर हामीले त्यो पनि सोचेको छौँ। र फरेस्ट डिपार्टमेन्टको जस्तै फायर फाइटिङदेखि लिएर यो चेनसहरू चलाउनु, काहीँ रुखहरू लड्यो भने त्यसलाई कसरी हुन्छ रुखहरू निकाल्नु, यो सबै हुन्छ। र एडमिनिस्ट्रेसनमा चाहिँ एडमिनिस्ट्रेटरहरू पनि चाहिन्छ हामीलाई, जस्तै अपरेसन जस्तै कम्प्युटरहरूमा यो कसरी यसलाई रन गर्ने, प्रेस एन्ड मिडिया पनि चाहिन्छ हामीलाई, रेस्क्यु पर्सनल्सहरू पनि चाहिन्छ, उहाँहरू पनि ट्रेन। अब यङ भाइ बहिनीहरू हुन्छ, फिट हुन्छ, उहाँहरू स्विमिङ खेल्नु जान्दछ, उहाँहरूले रेस्क्यु गर्नु चाहनुहुन्छ भने यो पनि उहाँले गर्नु सक्नुहुन्छ। अब ट्रेड्स पर्सन प्लम्बर्स, इलेक्ट्रिसियन, कार्पेन्टर्सहरू उहाँहरू पनि जोइन गर्नु सक्नुहुन्छ, किनभने उहाँहरूको पनि यहाँनिर काम हुन्छ। यो भनेको सबै कुरामा हामीलाई इम्पोर्टेन्ट लाग्छ। अब जस्तै इन्फर्मेसन टेक्नोलोजिस, कम्प्युटरहरू जसले चलाउनु जान्नुहुन्छ उहाँहरूलाई पनि काम हुन्छ, तर सब एज अ भोलिन्टियर हो। फिटनेस इन्स्ट्रक्टरहरू, अब फिटनेस भनेको यहाँ सबभन्दा इम्पोर्टेन्ट पनि हुन्छ, किनभने भोलिको दिनमा रेस्क्यु गर्नु फिट फर टास्क भन्छ। फिट हुनु पऱ्यो, त्यहाँदेखि मात्रै अरूलाई बचाउन सक्छ। आफूले आफ्नो हेल्थ राम्रो छ भने मात्रै अरूलाई गर्नुपर्छ। त्यसले गर्दा फिटनेस इन्स्ट्रक्टरहरू पनि यहाँनिर इम्पोर्टेन्ट छ, उहाँहरूले पनि यो अर्गनाइजेसनमा एफिलिएट हुनु सक्नुहुन्छ। र यसमा चाहिँ बलियो हुनुपर्छ, फिट हुनुपर्छ त्यो मात्रै होइन, त्यो चाहिँ फिल्ड वर्कको लागि हो, बलियो हुनु, फिट हुनु। तर यहाँ चाहिँ जस्तै अरू पनि अपरेसनमा गर्नेहरू, बुढाबुढी, रिटायरको मान्छेहरूले पनि उहाँहरूले पनि जोइन गर्नु सक्नुहुन्छ। र यसमा चाहिँ अफिसभित्र काम गर्नेहरू पनि हुन्छ, टेलिफोनमा कामहरू पनि हुन्छ, र धेरैवटा कुरा यसमा हुन्छ है। अन्त यो चाहिँ के कारण भन्दा एउटा चाहिँ हामी चाहिँ प्रिपेयर्ड भएर भोलिको दिनमा कुनै पनि इमर्जेन्सी पऱ्यो भने कसरी इम्प्याक्ट कम्ती होस् भनेर हामीले यो प्रिपेयर गरेको। हुनु त अब लेट द वर्स्ट थिङ नट ह्यापन हो कि, तर पनि हामी जब प्रिपेयर छौँ भने हामीले कसरी हुन्छ हरेक मान्छेमा ट्रेन गरेको छौँ भने इमर्जेन्सी आउँदा हामीलाई प्रब्लम हुँदैन। जस्तै अब पहिला सिक्किममा पनि भुइँचालो आयो, नेपालमा भुइँचालो आयो है, त्यति बेला कतिजना मान्छे मऱ्यो र कति प्रब्लम भयो। तर हरेक मान्छे, हाम्रो मान्छेमा स्किल थियो भने हामीले एनडिआरएफ र कुनै के पर्खिरहनु पर्दैन र बाहिरबाट नपर्खेर हाम्रै भित्रबाट पनि हामीले काम गर्नु सक्छ भनेर हाम्रो विचार हो है। अन्त अर्को कुरा चाहिँ जस्तै अब तपाईँहरूको सबैजनाको हामीले सजेसनहरू, फिडब्याकहरू, यो किनभने यो एकजनाले रन गर्ने चिज होइन, इट्स अ बिग अर्गनाइजेसन। यहाँनिर गभर्मेन्ट, पब्लिक पार्टिसिपेसन सबै भयो भने राम्रो हुन्छ। र यसलाई कसरी हुन्छ, तपाईँहरूको पनि केही सजेसन छ भने कसरी यसको पार्ट हुनु चाहनुहुन्छ भने तपाईँहरूले पनि यसमा सजेसन र फिडब्याकहरू हाल्नु सक्नुहुन्छ। र भोलिन्टियर्सहरूको गर्दा के फाइदा छ, किनभने सबैले भन्छ मलाई के फाइदा छ होइन, मान्छेले पैसा पाउँछ भनेर सोचिरहेको होला। यो पैसा होइन, तर यो भोलिन्टियर्स हो, भोलिन्टियरी अर्गनाइजेसन हो। र भोलिन्टियर्समा के फाइदा छ भने फर्स्ट एन्ड फरमोस्ट त तपाईँको हेल्थ, यसले हेल्थ एन्ड के अरे माइन्ड एन्ड बडीलाई चाहिँ राम्रो बनाउँछ। फर्स्ट थिङ त तपाईँको अब रेस्क्युहरू गर्नु जानुहुन्छ भने तपाईँले फिट हुनु पऱ्यो, फिट फर टास्क। र तपाईँको इम्युन सिस्टम पनि बढाउँछ यसले। मेन्टल एन्ड फिजिकल हेल्थ पनि यसले राम्रो बनाउँछ, किनभने तपाईँ बिजी हुनुभयो भने तपाईँको डिप्रेसन र एङ्जाइटी पनि यसले धेरै कम्ती हुन्छ है। र अर्को कुरा चाहिँ अब स्किल डेभलपमेन्ट पनि हुन्छ, तपाईँहरूको अब धेरैवटा कुरा सिक्नुहुन्छ यहाँबाट। र भोलिपछि केरियर डेभलपमेन्ट, तपाईँ कुनै पनि काममा जानुहुन्छ भने, जस्तै अब पुलिसमा जानुहुन्छ, आर्मीमा जानुहुन्छ, टिचिङमा जानुहुन्छ, कुनै पनि तपाईँहरूको कन्फिडेन्स बढाउँछ। यहाँ तपाईँहरूलाई त्यो पहिल्यै सिकिरहनु भएको हुन्छ। जस्तै अब ट्रेनिङ दिँदाखेरि एउटा टिचर, ट्रेनर र एसएसहरूले उहाँहरूले कन्फिडेन्ट बढिसकेको हुन्छ, किनभने उहाँले यहीँ ट्रेनिङ दिइसक्नु भएको हुन्छ
होइन। अब जस्तै कुनै मान्छे मेडिकल पढ्नु गयो, सो एटलिस्ट उनीहरूले पहिला मेडिकलको बारेमा अलिअलि पनि आइडिया पाएको हुन्छ। जस्तै पुलिसमा जानुभयो, पुलिसको लागि उहाँहरू फिट हुनुहुन्छ। यो एभ्री एस्पेक्ट अफ द के अरे लाइफमा चाहिँ यसले मान्छेलाई हेल्प गर्छ, हो कि। अन्त अर्को कुरा चाहिँ के भने नयाँ नयाँ मान्छेहरू भेट्छ, साथीभाइ बनाउनु सक्छ यसमा, किनभने डिफ्रेन्ट टाइपको ट्रेनिङ जाँदाखेरि अर्को जग्गाको मान्छेहरू भेट्छ होला। र त्यो सबै हामीले मिलेर, र अर्को कुरो सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँलाई स्मार्ट पनि बनाउँछ। जस्तै तपाईँहरूले एउटा ड्रेस मजाको, अब यो इमर्जेन्सी सर्भिसको आफ्नो ड्रेस छ भने, अब पुलिसको आर्मीको ड्रेसहरू लाउँदा कस्तो स्मार्ट देख्छ, त्यस्तै यसमा पनि फुल एउटा अर्गनाइजेसनको ड्रेस हुन्छ यसमा। यो ड्रेसको लगाएर मान्छेले फोटो खिच्दा पनि मान्छेलाई कति स्मार्ट देख्छ, त्यो पनि एउटा एस्पेक्ट हो भोलिन्टियर्सहरूको। र अर्को कुरा चाहिँ के भने हामीले जुन चाहिँ एडभेन्चर पनि हुन्छ यसमा, मान्छेले एडभेन्चरको काम गर्नु सक्छ। जस्तै भोलिको रक क्लाइम्बिङको लागि सिक्ला, स्विमिङ सिक्ला, यो सबै यो चाहिँ एडभान्टेजेस अफ भोलिन्टियरिङ हो। र यो अर्गनाइजेसन पनि, किन अहिले चाहिँ बाहिर हुँदा चाहिँ अब एक अर्कामा हुन्छ, भोलिको दिनमा तपाईँहरूले साथीभाइ भेटेको हुँदैन, कतिवटामा राम्रो इन्स्ट्रक्टरहरू, फिटनेस इन्स्ट्रक्टरहरू भेट्ला, कतिजना राम्रो गीत गाउने भेट्ला, प्रोग्रामहरू हुँदा गीत सिक्नु मन पर्ला, तपाईँलाई के अरे बडी राम्रो बनाउनु मन पर्ला, हेल्थ वाइज पनि यो धेरैवटा कुरो एडभान्टेज छ। र यो कुराहरू गर्दैछौँ। र अर्को कुरो चाहिँ यो जुन चाहिँ छ, यो चाहिँ यसको आफ्नै कन्स्टिट्युसन हुन्छ। यो जुन चाहिँ अर्गनाइजेसनको यो राम्रोसँग कन्स्टिट्युसन बनेको हुन्छ। र अस्ति हामीले एउटा हेल्प गर्नुको लागि एउटा के अरे बाहिर स्ट्यान्डर्ड भएको मान्छेहरूकोमा गर्दाखेरि एउटा पेन्डेमिक फ्यामिली भनेर खोलेको थियो। तर त्यो चाहिँ के भयो भने पछाडि डिसिप्लिन भइदिएन त्यसमा। र यसमा चाहिँ पुरा डिसिप्लिन हुन्छ। र यो चाहिँ पुरा तपाईँहरूले यहाँ आइसकेपछि, यसमा भइसकेपछि यु आर लाइक अ फ्यामिली। त्यो बजारमा गएर के अरे झगडा परेको जस्तो होइन। यो यसमा डिसिप्लिन हुन्छ। यसमा सबै कुरो मान्छेले आफ्नो कन्स्टिट्युसनको भित्रको कुरामा काम गर्नु पर्यो। उहाँहरूले अब जस्तै हरेक कुराको डिसिप्लिनरी कमिटीदेखि लिएर सबै हुन्छ यसमा। र कतिजना अब फेक आइडीहरूले पनि यो यस्तो भनेर भन्छ, तर केही छैन, यो उहाँहरूले भन्ने काम हो। र हाम्रो काम पनि कसरी हुन्छ अगाडि बढाउने काम हो है। र अब ट्रेनिङको बारेमा भन्छु है, एक दुईवटा कुरो। अब ट्रेनिङ भन्ने चाहिँ के हुनसक्छ भने टफ ट्रेनिङ छ भने चाहिँ हामीले एक दुई हप्ताको लागि पहिल्यै हामीले स्पेसल गरेको हुनसक्छ त्यसमा। तर यो जुन चाहिँ हाम्रो इनरोलमेन्ट हुन्छ, यो चाहिँ कसरी हुन्छ भने सबभन्दा पहिला चाहिँ हामीले जस्तै अब कतिजना इन्ट्रेस्टेड छ भनेर हिजो हालेको थियौँ, हन्ड्रेड्स अफ मान्छेले नम्बर पठाउनु भयो। हन्ड्रेड्स 500 भन्दा एक्सेस कतिजनाले पठाउनु भयो। त्यो राम्रो, तर मलाई के लाग्छ भने त्यो पाराले होइन। हामीले एनरोलमेन्ट फर्म गर्छौँ र एनरोलमेन्ट फर्ममा त्यसमा पुलिस चेक, क्रिमिनल हिस्ट्री चेकहरू उहाँको गर्छौँ, त्यहाँदेखि आइडी चेकहरू गर्छौँ उहाँको भोलिको दिनमा कुन जग्गाको। हामीले डिस्क्रिमिनेसनको लागि होइन, तर उहाँहरूको आइडेन्टिटी चाहिँ हुनु पर्यो। सपोज उहाँ सिलिगुडीको हुनुहुन्छ भने सिलिगुडीको एरियाको लागि, सपोज वेस्ट सिक्किममा हुनुहुन्छ वेस्ट सिक्किमको लागि यो आइडीहरू चेक हुन्छ। पर्सनल रेफरेन्सेसहरू हुन्छ, उहाँहरूको हेल्थ चेकअप हुन्छ। र उहाँहरू सबैजनालाई जस्तो पाराले कुनै पनि एउटा पुलिस नभए आर्मी नभए पनि गभर्मेन्ट सर्भिसमा लागेको हो त्यस्तै पाराले हुन्छ। यो चाहिँ के अरे इट विल बी डन इन अ प्रपर वे। र यो भोलिन्टियर जुन चाहिँ छ, र पछाडि त्यहाँदेखि फर्स्ट इन्ट्रोडक्सन ट्रेनिङ भइसकेपछि यो एक दिनको होला ओरिएन्टेसन र इन्ट्रोडक्सन, त्यहाँदेखि चाहिँ कति टाइम दिनुपर्छ कि अरे मैले त कामै नगरेर यहाँ होइन। सबैजनाले आफ्नो आफ्नो काम राख्नु सक्नुहुन्छ यसमा। बिजनेसवालाले बिजनेस गर्दा हुन्छ, के अरे गभर्मेन्ट सर्भिस गर्नेले गभर्मेन्ट सर्भिस गर्दा हुन्छ, सबैजनाले आफ्नो आफ्नो गर्दा हुन्छ, कन्ट्र्याक्ट गर्नेले। तर यो चाहिँ कस्तो हुन्छ भने विकली 4 देखि 5 घन्टा चाहिँ हामीले उहाँहरूलाई एउटा मिटिङ जस्तो पनि गर्छौँ। र यो मिटिङमा चाहिँ आएर कसको के छ, र स्ट्यान्ड बाई सब्जेक्ट टु एभाइलेबिलिटी। कोही मान्छे चाहिँ फ्री छु आज भने मैले यहाँनिर मैले छोडिदिरहेको हुन्छ, ओके एउटा काहीँ काम इमर्जेन्सी आयो भने त्यो गर्दाखेरि चाहिँ उहाँ जो फ्री छ उहाँहरू जान्छ। र यो चाहिँ कस्तो हुन्छ भने तपाईँलाई कान पक्रेर
बिहानदेखि बेलुकासम्म बस्नुपर्छ भन्ने हुँदैन र यसको जब जोइन गर्नु भइसकेपछि यो सब्जेक्ट टु एबिलिटी इट्स अ भोलिन्टियर जब 9 to 5 जानुपर्छ 10 to 4 जानुपर्छ भन्ने हुँदैन र यो चाहिँ हप्तामा एक दिन चाहिँ 4-5 घन्टा चाहिँ यो एउटा दिन हुन्छ हामीले चुज गरेर त्यो दिन चाहिँ सबै यो अर्गनाइजेसनले डिसाइड गर्छ कुन दिन कहाँ जस्तै मन्डे ट्युजडे बेलुकातिर अब यो कुन चाहिँको एभाइलेबिलिटी छ त्यति बेला चाहिँ अलिक टाइम निकाल्नु पऱ्यो अरू बेला फ्री हुन्छ र त्यो टाइममा चाहिँ ट्रेनिङ गर्ने कि जस्तै फेरि ट्रेनिङ पनि तपाईँले सबै गर्नुपर्छ भन्ने छैन एकजनाले हुन्छ म फर्स्ट एडको मात्रै गर्छु भन्दा त्यो पनि हुन्छ कतिजनाले होइन म के अरे बुस फायरको लागि नभए पनि फायरको लागि गर्छु भन्दा त्यो पनि हुन्छ त्यो सबैवटा अब कतिजनाले फ्लडको लागि गर्छु भने अरे कतिजनाले के अरे अर्थक्वेकको लागि त्यो पनि हुन्छ र यो जुन चाहिँ कुराहरू छ इट्स अ भेरी बिग अर्गनाइजेसन एन्ड इट विल बी लाइक यो ठुलो यो मान्छेहरूको सल्लाह पनि चाहिन्छ यसमा किनभने मैले यो सिक्किममा सुरु होस् भनेको त 4-5 वर्षै भइसक्यो तर पहिला पनि अब के भएको नि अब आई डोन्ट नो तर अब यसमा मान्छे त इन्ट्रेस्ट थियो तर ड्यु टु सम टेक्निकलिटिज भनौँ न है अब के कुनै कारणले होला उहाँहरूले चाहनु भएन र अहिले जब पेन्डेमिक हुन्छ हामीले भोलिन्टियर्सहरू बिचराहरू देख्छौँ तर उहाँहरू पिपिई पनि राम्रो लाउनु भएको छैन कतिजना ट्रेनिङ राम्रो भएको छैन उहाँहरूले गर्नु चाहँदा पनि गर्नु सक्नु भएको छैन र म चाहिँ के भन्नु चाहन्छु भने सबैजनाले यहाँनिर मिलेर कसै जात धर्म धनी गरिब पार्टी पोलिटिक्स केही छोडेर यो सकेपछि फेरि जे गर्दा पनि हुन्छ आफ्नो आफ्नो यो भित्र हुँदा चाहिँ दे सुडन्ट डु दिस थिङ र बाहिर गएपछि उनीहरू आफ्नो आफ्नो जे गर्दा पनि हुन्छ र यो चाहिँ अब फिल्ड ट्रेनिङहरू जुन चाहिँ छ त्यसमा पनि अब हुँदै जान्छ र विदाउट डिस्क्रिमिनेसन कुनै पनि हामीले गर्नु चाहेको यसमा मान्छेले कतिजनाले फिल गर्दै होला यो पार्टीको होइन यो दिस इज नट पार्टी एट अल पोलिटिकल पार्टी पनि इन्भल्भ छैन यहाँ कसै धनीको र यो जुन चाहिँ एनरोलमेन्ट हुन्छ यो पनि टोटल्ली यो राम्रोसँग हेरेर मात्रै र काहीँ पनि जस्तै भोलिको दिनमा चाहे दार्जिलिङ कालिम्पोङ सिलिगुडीमा के अरे हामीले उहाँहरूलाई पनि हेल्प गर्न सक्नुहुन्छ र अस्ति हामीले राजु विष्टकोमा गएर के अरे हामीले यो कुरा गर्दा पनि हाम्रो तल टिस्टा रङ्गीत रेस्क्यु भन्ने जुन चाहिँ शान्ति बहिनीहरूले गरिराख्नु भएको छ उहाँले एउटा कमिट गर्नुभयो उहाँ एमपी हुनुहुन्छ एकै तालमा उहाँले के भन्नुभयो भने म एउटा 4 व्हिल ड्राइभ गाडी चाहिँ म उहाँहरूलाई दिन्छु मेरोबाट भनेर भन्नुभयो अन्त इट इज अ यो भनेको चाहिँ के भयो भने उहाँको हि इज अल्सो भेरी मच इन्ट्रेस्टेड उहाँले बुझ्नु भएछ र कुन दिन म आउँछु पनि त्यहाँ म आएर दिन्छु भन्नु र यो राम्रो हो र हामीलाई पनि त्यस्तो मान्छेहरू कोही निक्ल्यो भने होइन अब यो सबैको लागि यो जात धर्म पात सबै छोडेर आफ्नो आफ्नो गरिरहन्छ मान्छेले मेरो पनि आफ्नो छ होला तर एज अ ह्युम्यानिटी अब यति बेला त केही काम लागेन जात धर्म यो के अरे धनी गरिब यो पेन्डेमिकले त कसलाई पनि छोडेन नि त अहिले सबैजना मान्छे डरले के बसिरहेछ पोलिटिक्स गर्ने मान्छे पोलिटिक्स गरिरहेछ अब यति बेला यो टाइम होइन हामीले के गरेको भने यो इमर्जेन्सी सर्भिस खोलिसकेपछि जब चाहिन्छ मान्छे सबै एकै हुन्छ अगेन द्याट आफ्नो आफ्नो जे गर्दा पनि हुन्छ वी हेभ नो प्रब्लम त्यसमा कसैलाई हामीले नगर पनि भन्नु छैन गर भन्नु पनि छैन किनभने यो आफ्नो आफ्नो टाइपको हो र भन्दै अब यो कुराहरू आई वान्ट टु वाइन्ड अप लास्टमा है र कोही पनि यहाँनिर हुनुहुन्छ भने तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा कसैको एज बार छैन यसमा केही छैन र तपाईँहरूले हामीलाई इन्ट्रेस्ट गर्नु सक्नुहुन्छ हामीले यो छिटो से छिटो खोल्ने विचार छ र हामीले सरकारलाई पनि यो रिक्वेस्ट गर्छ कि हामीले यो उहाँहरूले पनि पोजिटिभ लिएर कसरी हुन्छ मिलेर गरौँ है सबैसँग र म लास्टमा के भन्नु चाहन्छु भने हिजो पनि त्यहाँ गर्दा एक दुईवटा फेक आइडीले घरिघरि त्यहाँ के लेखिरहेको थियो अब हामीलाई चाहिँ फर्स्ट थिङ तपाईँ सबैले चाहिँ यो फेक आइडीलाई एन्टरटेन चाहिँ नगरिदिनुहोस् किन उहाँहरूको पेसै यो भइसक्यो उहाँहरूले एक अर्काले राम्रो गरेको देख्नु सक्दैन
उहाँहरूको काम चाहिँ के हो भने कसरी हुन्छ आफू पनि उँभो नलाग्नु अरूलाई पनि उँभो लाग्नु नदिनु र मिलेर बस्नु नदिनु मात्रै उहाँहरूको कामै यही हो। र पुलिसले पनि साइबर क्राइमले पनि उहाँहरूलाई चाहिँ इमिडिएटली अगर उहाँहरूले कुनै कुरोमा चाहिँ यस्तो हिन्ड्रेन्स गर्दैछ भने उहाँहरूलाई चाहिँ के गर्नुपर्छ, उहाँहरूले अलिकति स्ट्रिक्टली गर्नु पर्यो, किनभने भोलिको दिनमा यो कुरा सेन्सिटिभ हुनसक्छ। किनभने कसैले के लेख्दाखेरि उहाँहरूको जब प्रब्लम छ भने अब यो उनीहरूले बुझेको छैन वाट अर्गनाइजेसन इज दिस। उहाँहरूले चाहिँ अगर पोलिटिक्स गर्छ भने चाहिँ रियल वेमा उहाँहरूको छ भने उहाँ रियल आइडीमा आएर गर्नु भन्नु सक्नु पऱ्यो नि त। यत्रो वर्ष उहाँहरूले के अरे यो सुरु गर्नु सकेन, हामीले एउटा मिलेर गर्छौँ भन्दा उहाँहरूलाई के को प्रब्लम भयो? उहाँहरूले अगर सक्छ भने उहाँहरूले खोलो न, हामी छोडिदिन्छ नि, हामी आएर उहाँहरूलाई सघाउँछ। बरु जब अरू मान्छे लाइक माइन्डेड मान्छेहरूले जब गर्छु भनेर गर्दाखेरि उहाँलाई के को प्रब्लम छ? इन्टरफियर गरेको एभ्री टाइम इन्टरफियर गरिरहेछ है, यो राम्रो होइन। अगर सक्छ भने तिमीहरू गर, हामी आएर तिमीहरूलाई हेल्प गर्छ। र यति भन्दा हजुरहरू के अरे फेक आइडीहरूलाई बेसी एन्टरटेन नगरिदिनुहोस् है। र अर्को कुरो तपाईँहरूले हिजो मैले भने थिएँ फोन नम्बर सबैले दिनुभयो, यो फोन नम्बरहरू त्यसरी नदिनुहोस्, किनभने यो खालके मान्छेहरूले प्रब्लम क्रिएट गर्नुसक्छ है। यो ह्याकरहरू चाहिँ यिनीहरू हुन्छ, यो फेक आइडीवालाहरू। तपाईँहरूको पर्सनल उयो हामीले एनरोलमेन्ट गर्छौँ, हामीले तपाईँहरूलाई फर्महरू बुझाउँछौँ, पुलिसहरूको कन्सल्टेसनमा यो हामीले राम्रोसँग प्रोफेसनल वेमा गर्छौँ। यो पक्का प्रोफेसनल हुन्छ यो। र यसमा रुलिङ अपोजिसन सबैजना जोइन गर्दा हुन्छ यहाँ। तर यो ह्याकरहरू चाहिँ होइन, यो के भन्छ फेक आइडीहरू। तर उहाँहरूले आएर गर्छ भने उहाँहरूलाई पनि वेलकम छ, तर रियल आइडीमा आउनुपर्छ उहाँहरू। र अर्को कुरो अब यिनीहरू जे छ अब उनीहरूको बारेमा छोडिदिउँ, उनीहरूको आफ्नो वेमा गर्छ, हामी आफ्नो वेमा गर्छौँ है। र लास्ट हामीले के भन्नु चाहन्छौँ भने यसको मेन मोटिभ चाहिँ हामीले अर्कालाई हेल्प गर्ने हो। र अहिले यो खोलेको छैन तर पनि केही छैन, हाम्रो जुन चाहिँ हेल्प गर्ने चिज चाहिँ हामीले गरिरहनुपर्छ। हाम्रोमा पैसा छैन भने हामीले मोरल हेल्प पनि गर्नु सक्छ, मान्छेले सोसियल हेल्प पनि गर्नु सक्छौँ, हामीले फिजिकल हेल्प पनि गर्नु सक्छौँ। द्याट सो मेनी थिङ्स। यो हेल्प भनेको पैसाले हेल्प मात्रै होइन। कतिजनाकोमा पैसा होला, उनीहरूले आएर फिजिकली हेल्प गर्न सक्दैन होला, उहाँले पैसाले हेल्प गर्यो, द्याट इज अल्सो गुड उयो, उहाँहरूले पनि गर्नु सक्नुहुन्छ। र यो कुराहरू र जुन चाहिँ हामी वाट्सएपबाट चाहिँ हामीले गर्नु सक्दैनौँ होला, र त्यसको लागि सबैलाई अब माफी चाहन्छौँ है। र हामीले यसको बारेमा अपडेट गर्नेछौँ। र यो छिटो से छिटो हामीले कसरी हुन्छ यसलाई हामीले कुनै पनि जग्गाको लागि अब सिक्किममा त हामीले अब छिटो से छिटो हामी गर्नु चाहन्छौँ। र दार्जिलिङ, कालिम्पोङ, सिलिगुडीमा पनि हजुरहरूले कसैले उहाँहरू इन्ट्रेस्ट हुनुहुन्छ, उहाँहरू गर्नु चाहनुहुन्छ भने उहाँहरूले के अरे आफ्नो गाउँको कम्युनिटी, आफ्नो जग्गाको तपाईँहरू आफै गर्नुपर्छ। यो तपाईँले यो होइन कि इमर्जेन्सीमा सिलिगुडीमा केही पऱ्यो, सिक्किमको मान्छे आएर हेल्प गर्नु पऱ्यो भने हामीले हेल्प गर्नु सक्छ, र सिक्किममा केही पऱ्यो भने सिलिगुडीको मान्छेले गएर हेल्प गर्नु सक्छ। तर हामीले दुईतिर गर्नु सक्दैनौँ र यो पोसिबल पनि हुँदैन। र हामीले तपाईँलाई एन्करेजमेन्ट दिनु सक्छौँ, हामीले तपाईँलाई आइडिया सेयर गर्नु सक्छौँ, तपाईँहरूसँग ट्रेनिङ सेयर गर्नु सक्छौँ, तपाईँहरूसँग एउटै फ्यामिली भएर हामीले काम गर्नु सक्छौँ। र यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ कहिले हो भने सबैलाई दुःख पर्दा हो। र दुःख पर्दा चाहे बिमारी होस् चाहे जेसुकै होस्, त्यति बेला चाहिँ हामीले एक अर्कामा हात दिनु सक्यो भने चाहिँ हामी अगाडि बढ्नु सक्छौँ यसमा। र यसपालि हामीले के फिल भयो भने यसपालि हामीले जब यो पेन्डेमिक भयो, हामीले अहिलेसम्म त्यस्तो पाराले गरेको थिएनौँ। र हामीले जब बाहिर निक्लेर एक अर्कामा हेल्प गर्नु निक्लिँदाखेरि बहुत मान्छे हाम्रो साथीभाइहरूले हामीलाई हेल्प गर्छु भनेर निक्लिनु भयो। हामीले हेल्प पनि गऱ्यौँ, सबैजनालाई सकेनौँ होला, तर हाम्रो एउटा सानो मिसन हामीले सोचेको थियौँ 4-5 जनालाई 10 जनालाई हामी हेल्प गर्नु सक्छ होला, तर हाम्रो 100समा गयो। र यो चाहिँ हामी के भन्नु चाहन्छौँ, भोलिको दिनमा हाम्रो चाहिँ मिसन चाहिँ के हुनुपर्छ भने एक अर्कामा हेल्प गर्ने। र जब साह्रो पर्दा अब भोलिको दिनमा कसैलाई बिमारीमा दबाई चाहिला हामीले त्यो पनि हेल्प गऱ्यौँ, कसैलाई
के अरे रासिन चाइला त्यो पनि हेल्प गऱ्यौँ। भोलिको दिनमा यो अर्गनाइजेसन भनेको चाहिँ टोटल्ली इट्स अ नन पोलिटिकल, नन प्रफिटेबल र हेल्प इच अदर भन्ने यो मोटिभ लिएर आएको हो। र हजुरहरूले पनि यसलाई एकपल्ट सोचिदिनुहोस्। इफ यु थिङ्क इट्स गुड, तपाईँहरू पनि यसमा तपाईँहरूको इन्ट्रेस्ट गर्नु सक्नुहुन्छ। र यसमा कोही पनि पोलिटिकल पार्टिजको मान्छे होस्, चाहे चिफ मिनिस्टर होस्, चाहे मिनिस्टर्स होस्, चाहे अफिसर्स होस्, जो पनि जोइन गर्न सक्नुहुन्छ। र यसमा कुनै क्लासिफिकेसन हुँदैन। यो वान्स अगेन मैले तपाईँहरूलाई भनेको कारण चाहिँ यो एस्योरेन्स हो। र लास्टमा म फेरि के भन्न चाहन्छु भने यो सेयर गरिदिनुहोस्, यो सबैजनाकोमा पुगोस् र मान्छेहरूले पनि लाइक माइन्डेड मान्छेहरू र सबैजनाले फिल होस् कि यो के हो भनेर र कसरी हामीले गर्ने। र तपाईँहरूको पनि सजेसन इम्पोर्टेन्ट हो, तपाईँहरूको पनि फिडब्याक इम्पोर्टेन्ट हो भन्दै हजुरहरूको माझबाट बिदा लिन्छु। थ्याङ्क यू। फेरि भेट्दै गर्छु। थ्याङ्क यू।